31औं अन्तर्राष्ट्रिय बाल दिवसको सन्दर्भमा सर्वप्रथम त म देशभित्र देश बाहिर आउनुभएका सम्पूर्ण बालबालिकाहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगति को कामना गर्दछु र वास्तवमा अन्तर्राष्ट्रिय बाल अधिकार दिवसको अवसरमा नेपालभित्र तथा बाहिर रहनुभएका सबै बालिकालाई सुरक्षित बालपनको पनि शुभकामना दिन चाहन्छु। यो दिवस भनेको बालबालिकाको हक हित र अधिकारको व्यवहारिक कार्यान्वयनका लागि हामीले विगतमा गरेका प्रयासहरूको समीक्षा गर्दै आगामी प्राथमिकताका क्षेत्रहरू पहिचान गरी साझा प्रतिबद्धता समेत व्यक्त गर्ने दिन भएको हुँदा हामी सबैले सोही बमोजिम प्रतिबद्धता सहित क्रियाशीलताको लागि सबैमा हार्दिक अनुरोध गर्दछु। कानुनी संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी महासन्धि 1989 यसका इच्छाधीन आलेख लगायतका बालबालिकाको मानव अधिकारसँग सम्बन्धित अन्य अन्तर्राष्ट्रिय र क्षेत्रीय घोषणा तथा प्रतिबद्धताका प्रावधानहरूलाई नतिजामूलक ढङ्गबाट कार्यान्वयन गर्न नेपाल वैधानिक कानुन, नीतिगत संरचनागत तथा कार्यक्रमिक रूपमा प्रतिबद्ध रहेको छ। नेपालको संविधान बाल अधिकारको दृष्टिकोणबाट उत्कृष्ट छ। बाल बालिका सम्बन्धी ऐन 2075 का साथै बाल बालिकासँग सम्बन्धित अन्य ऐनहरू कार्यान्वयनमा रहेका छन्। बाल बालिका सम्बन्धी ऐनमा भएका त्रुटिहरू संशोधनको क्रममा रहेका छन्। ऐनलाई थप प्रभावकारी कार्यान्वयनका लागि बालबालिका सम्बन्धी नियमावली तयारीको क्रममा रहेको छ। बालबालिका सम्बन्धी राष्ट्रिय नीति 2069 परिमार्जन गरी बाल अधिकार सम्बन्धी राष्ट्रिय नीति 2078 अन्तिम चरणमा पुगेको छ। बालबालिका सम्बन्धी रणनीतिक कार्ययोजना तयार भइसकेको छ। आवधिक योजनाहरूमा बालबालिकाका विषयमा गहन रूपमा समावेश गरिँदै आएको छ। तिनै तहका सरकारले बालबालिकाको विषयमा संवेदनशीलता देखाएका छन्। मन्त्रालय तथा राष्ट्रिय बाल अधिकार परिषदले बालबालिका सम्बन्धी ऐन 2075 का व्यवस्थाहरू स्थानीय तहमा कार्यान्वयनका लागि सुरु गरेको र बन्दैछ। बाल अधिकार सुदृढ स्थानीय तह भन्ने अभियानबाट आर्थिक वर्ष 77-78 मा 186 स्थानीय तहमा बाल अधिकार संरक्षण तथा सम्वर्धन सम्बन्धी कार्यविधि तर्जुमा, 129 वटा स्थानीय तहमा स्थानीय बाल अधिकार समिति गठन, 51 वटा स्थानीय तहमा बाल कल्याण अधिकारी तोकिएको र 135 वटा स्थानीय तहमा बाल कोष स्थापना भई सञ्चालनमा आएको छ। आगामी वर्ष अभियानलाई थप महत्त्वका साथ अघि बढाइनेछ। राष्ट्रिय बाल संरक्षण प्रणाली सुदृढीकरणका लागि बाल हेल्पलाइन सेवा 1098, बालबालिका खोज तलास सेवा 104 तथा अस्थायी संरक्षण सेवा केन्द्रहरू क्रियाशील रहेका छन्। गत आबमा यी संयन्त्रहरू मार्फत 15,644 बालबालिकाले संरक्षण सहायता प्राप्त गरेका छन्, जसमध्ये बालबालिका खोज तलास सेवा केन्द्र मार्फत 3619 जना, बाल हेल्पलाइन 1098 सेवा मार्फत 10,348 जना र परिषदबाट सिधै 1,657 जना बालबालिकाले संरक्षण सहायता प्राप्त गरेका छन्। गत आबमा बाल हेल्पलाइन सेवा 12 स्थानमा विस्तार गरी 18 स्थानमा पुर्याइएको छ भने बालबालिका खोज तलास सेवालाई प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 लुम्बिनी प्रदेशमा विस्तार गरिएको छ। चालु आबमा बाल हेल्पलाइनलाई सेवालाई 25 स्थानमा र बालबालिका खोज तलास सेवालाई सबै प्रदेशमा विस्तार गरिने लक्ष्य रहेको छ। बालबालिकाको संस्थागत
स्याहार न्यूनीकरण तथा पारिवारिक स्याहारको प्रबन्धन गर्दै निसंस्कारकरण अभियान अन्तर्गत गत आबमा 35वटा बालगृह बन्द गराइएको छ भने नियम विपरीत सञ्चालनमा रहेका 8वटा बालगृह 73जना बालबालिकाको उद्धार गरी संरक्षण व्यवस्थापन गरिएको छ। कोभिडका कारण अभिभावकविहीन बालबालिकाको राज्यले अभिभावकत्व ग्रहण गर्ने सन्दर्भमा अभिभावकविहीन भएका बालबालिकाको सूचना तथा तथ्याङ्कका लागि स्वयंसेवी समूह परिचालन गर्नुका साथै 753वटै स्थानीय तहहरूमा परिपत्र गरी त्यस्ता बालबालिकाको विवरण परिषदमा उपलब्ध गराउन अनुरोध गरिएकोमा 2078 असार मसान्तसम्म 25वटा स्थानीय तहबाट 169जना बालबालिका अभिभावकविहीन भएको तथ्याङ्क परिषदमा प्राप्त भई व्यवस्थापन कार्य सुरु गरिएको छ। बाल हेल्पलाइन 1098 तथा बालबालिका खोज तलास केन्द्रमा कोभिड हेल्प डेस्कको स्थापना गरी 3057जना बालबालिका बालक 1518 र बालिका 1539लाई सेवा प्रवाह मनोविमर्श सेवा 827, स्वास्थ्य उपचार 305, खाद्यान्न सामग्री सहयोग 1322, पारिवारिक परामर्श तथा अन्य 603 गरिएको छ। बालबालिका सम्बन्धी नियमावली 2078 बालबालिका सम्बन्धी आगामी प्राथमिकताका कुराहरू। बालबालिका सम्बन्धी नियमावली 2078 बालबालिका सम्बन्धी ऐन 2075 को संशोधन। बाल अधिकार सम्बन्धी राष्ट्रिय नीति 2078 को तर्जुमा। राष्ट्रिय नीति अनुसार बालबालिका सम्बन्धी तेस्रो रणनीतिक कार्ययोजना तर्जुमा। बाल हेल्पलाइन सेवा 1098 र बालबालिका खोज तलास सेवा 104 को विस्तार तथा सुदृढीकरण। सडक बालबालिका मुक्त राष्ट्र घोषणा। अपाङ्गता भएका बालबालिकाको उपचार सहायता र कोभिडबाट अभिभावक गुमाएका बालबालिकाको संरक्षण। बालबालिका सम्बन्धी ऐन 2075 का व्यवस्थाहरू स्थानीय तहमा कार्यान्वयनका लागि सहजीकरण। बाल अधिकार तथा बाल संरक्षण सम्बन्धी सूचना व्यवस्थापन आदि कुराहरू गरेर हामी यो बालबालिकाको क्षेत्रमा अझै सबै सक्दो राम्रो नीति तर्जुमा गरेर बालबालिकाको हक अधिकारको संरक्षण गर्न र वास्तवमा चाहिँ नि यो अहिले क्लाइमेट चेन्जबाट पनि यो बाढी पहिरो लगायतका कोभिड पनि वास्तवमा क्लाइमेट चेन्जको परिणति हुनसक्छ। यस्तोबाट टुरा भएका बालबालिकाहरूको बारेमा पनि कसरी व्यवस्थापन गर्ने लगायतका अत्यन्त गम्भीर संवेदनशील भएर परिषदले काम गरिरहेको छ र यो मन्त्रालय पनि गम्भीर छ, संवेदनशील छ र निकट भविष्यमै यसलाई कसरी चाहिँ नि राम्रोसँग लैजान सकिन्छ पनि नीति तर्जुमा गर्दै कार्यान्वयन गर्दै हामी जानेछौँ र उनीहरूलाई सहजीकरण जसरी हुन्छ सजिलो हुने वातावरणको सिर्जना, बाँच्न सक्ने अभिभावकविहीन भएकाहरूलाई अभिभावकत्व दिने राष्ट्रको जिम्मेवारी हो। त्यो जिम्मेवारी वहन गर्न परिषद पनि तयार छ, मन्त्रालय तयार छ भन्ने यहाँहरूलाई सबै जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।